नमस्ते। हामी सेयरटेक फन्डामा यहाँलाई स्वागत गर्न चाहन्छौँ। आज फेरि हरेक हप्ता जस्तै उपस्थित हुने गर्दछौँ बजारको अपडेट लिएर। त्यसै सिलसिलामा हामीले नयाँ प्रवेशी, नयाँ लगानीकर्ता अनि नयाँ इन्भेस्टमेन्ट गर्न चाहनुहुने, सेकेन्डरी बजारमा छिर्न चाहनुहुने लगानीकर्ताहरूलाई मध्यनजर गर्दै हामीले चाहिने बजारमा छिर्नु अघि सचेत भएर लगानी गर्ने वातावरण बनाउनको लागि यो आकलन टेक्निकल एनालाइसिससँग सम्बन्धित ज्ञानहरू नभए पनि बजारको स्थिति बुझ्न सहज होस् भनेर हरेक हप्ता बजारको आकलन गर्ने गर्दछौँ, प्रक्षेपण गर्ने गर्दछौँ। त्यसै अन्तर्गत आज पनि हामी उपस्थित भएछौँ। यहाँहरूलाई स्वागत गर्दै मैले बजारसँग चाहिने यहाँहरूलाई कस्तो रह्यो, विगत गएको हप्ता बजार कस्तो रह्यो, यस हप्ता बजार चाहिने के भयो अनि फेरि अब आगामी के हुन्छ। आदरणीय साथीहरू, तपाईहरूले यो चाहिने बजारमा तपाईहरूले हामीले हेरेका ट्रेन्ड र केही चाहिने सिकिसक्नुभएका केही जानकारहरूले पनि राम्रो फिडब्याक दिनुभएको छ। तपाईहरू जो इन्भेस्टर हुनुहुन्छ तपाईहरूले यहाँबाट सिकेर हामीले हौसला पाएका छौँ। क्रमबद्ध आफ्नो यो उसमा चाहिने सुधार गर्ने प्रयास गरिरहेका छौँ। सकभर तपाईँलाई टेक्निकल कुरासँग चाहिने कसरी बढीभन्दा बढी चिज यहाँहरूलाई जानकार गराउने भन्ने उद्देश्यले हामीले यो कार्यक्रम चाहिने हरेक हप्ता शुक्रबार चाहिने तपाईहरूलाई अर्थसञ्चार.com बाट आउने गर्छ। त्यसैले अब तपाईहरूलाई कार्यक्रममा सहयोग पुर्याउँछौँ हामी। तपाईँको लगानी कसरी पैसा बढ्छ भन्ने हिसाबमा सहयोग पुगोस्, यही हो मुख्य उद्देश्य। अब त्यसको लागि तपाईहरूले यो कार्यक्रम हामीले अर्गनाइज गरेछौँ। हाम्रा पनि केही रिक्वेस्ट छन्, त्यो भनेको तपाईहरूले बजारमा लाइक गर्ने, सब्सक्राइब गर्ने, कमेन्ट्स गरेर यो हौसला यदि मिल्छ, कार्यक्रमलाई बढाउन सहयोग पुग्छ भने तपाईँहरूले यो काम गरिदिनुहुन्छ भन्ने आशा राख्दै मैले आज बजारलाई चाहिने अर्को रूपमा सुने। अब जेनरली हामीले बजारलाई बुझ्दा चाहिने बजार जहिले पनि मङ्गलबार, बुधबार र बिहिबार जहिले पनि बजारमा सुधार हुन्छन् र जहिले पनि बिहिबार पछि आइतबार र सोमबार बजारमा जहिले पनि बजार चाहिने त्यति बढेको हुँदैन। यो हाम्रो नेपाली ट्रेन्ड हो, नेपाली सेयर बजार नेप्सेको ट्रेन्ड हो, यसलाई बुझ्न जरुरी छ। त्यसै अन्तर्गत हामीले विगत हप्ता पनि हेर्दै गयौँ। विगत हप्ता के भयो भन्दा चाहिने लगातार 2 हप्तादेखि बजार झरिरहेको बजार थियो। फेरि रिकभर गर्ने फेज हुँदाहुँदै बजार तलतिर नै गयो। अर्थात् बजारमा नेप्सेले अहिले 2475 को आरआरई 2475.9 भनेर 42.95 अर्थात् लगभग 43 पोइन्टको बजारमा वृद्धि भएको छ, बढोत्तरी छ। त्यस्तै हामी निराशबाट आइरहेको बेलामा सेन्सिटिभिटी पनि लगभग 5.5 को आरआरईले वृद्धि भएको पोजिटिभ सिग्नल छ। हुन त यो गत हप्ता पनि हाम्रो बजार सेन्सिटिभिटी पोजिटिभ थियो, तर नेप्सेको पोइन्ट चाहिँ बजार झरिरहेको अवस्थाबाट हामी डर र त्रासबाट गुज्रिरहेका थियौँ। तर बजारमा यो बुझ्न जरुरी छ, नेप्से चाहिने बुलिस मार्केटमा बियरिस ट्रेन्डबाट गुज्रिरहेको अवस्था, अर्थात् करेक्टिभ स्टेप्स चाहिने देखाएको छ, करेक्टिभ सिग्नल देखाएको छ। यो करेक्सन हो, रिभर्सल हो। त्यसै पनि भोल्युम र टर्नओभरलाई हामीले अब निरन्तर ध्यान यसरी हेर्दाखेरि हामी के बुझ्छौँ भन्दा भोल्युम लगातार झरिरहेको भोल्युम बिचमा भोल्युमले चाहिने रिकभर फेजमा आउँदा भोल्युममा पनि वृद्धि हुन लागेको थियो कम्पेरिजन टु प्रिभियस विक, लास्ट विक भन्दा पछि भनौँ। तर भोल्युमले बजारको नकारात्मक कुरा र बजारमा राजनीतिक अस्थिरता, त्यसपछि हामीले पोलिटिकल टर्बुलेन्स पछि बुलिस ट्रेन्ड आफै जुन हाम्रो बजार लामो समयदेखि बढिरहेको बजार पनि सास फेर्नुपर्छ, ब्रेक हुनुपर्छ, ब्रिदिङ हुनुपर्छ भनेर मार्केटको स्वाभाविक नियमअनुसार बजारले तल झर्ने अवस्थामा पोलिटिकल न्युजहरू हामीले देख्यौँ। नकारात्मक न्युज र देशको अस्थिरताको कारण यसमा बल पुगेर बजारले करेक्सन यो अलिकति समयभन्दा चाहिने हुन त यो करेक्सन अलि पहिले हुनु पर्थ्यो, लामो समय गएकोले अहिले बजारले फेरि करेक्सन लिएको अवस्था छ। त्यसको पछाडि अर्को पनि नेगेटिभ फ्याक्टर हामीले देख्यौँ, त्यो भनेको अन्तर्राष्ट्रिय हिसाबमा सम्पूर्ण बजार
अमेरिका युएस मार्केट देखि एसियन मार्केटहरू सबै चाहिने तलतिर झरेको ट्रेन्ड भएको हुँदा त्यसको पनि प्रभाव हो। अर्को यो समय पनि कस्तो समय हो भने मार्च र अप्रिल जहिले पनि शेयर बजारमा स्लम हुने हुन्छ, स्लो भएको अवस्था हुन्छ भने मई जुन पछि बजारले पिकअप लिने अवस्था जो हामीले गत हप्ता पनि यहाँलाई अवगत गरायौँ र त्यसै अनुरूप अहिले समयले गर्दा पनि यो बजारमा यस्तो थियो र बजारमा सबै कुरा नेगेटिभ फ्याक्टरहरू एकै समयमा भएकोले हाम्रो बजारमा करेक्सन हुनु स्वाभाविकै मान्नुपर्छ। अब नेप्से 2400 हामीले अहिले बिहिबार 2475 देख्दाखेरि हामीले बुझ्नुपर्छ कि 2407बाट गत हप्ता 2505बाट हुँदै हामी 2458 हुँदै तल झर्दै अहिले आएर न्यूनबन्दी भएर यु टर्न हानेको अवस्था देख्छौँ। त्यस्तै सेयरको भोल्युमलाई विचार गर्दा अब हामीले विचार गर्दा लगभग 1,16,57,975 किता सेयरको कारोबार हामीले भोल्युम देख्छौँ। यो भोल्युम भन्नाले बाई र सेल दुवैलाई हामीले बुझ्ने गर्नुपर्छ र हामीले गत हप्ता भोल्युम बढिरहेको अवस्था थियो, घटिरहेको अवस्थामा हामीले जब रिकभरी फेज देख्यौँ 10 पछि 8, 8, 8 र 6, 6 फेरि 5, 5 अर्ब हुँदै फेरि त्यो चाहिने झर्ने क्रम चाहिने घटेर हामीले लगभग 41 चाहिने तपाईँको 41 47 पछि 41 माने 0.47 हुँदै हामीले के गर्यौँ भन्दा भोल्युम पनि रिकभर फेजमा आयो, भोल्युम पनि बढ्न लागेको थियो र बढ्यो र बढ्दा बढ्दै टर्नओभर पनि स्थिर भएर टर्नओभर चाहिने घटेको अवस्था भोल्युम बढेको अवस्थाबाट हामीले देख्दै फेरि अचानक टर्नओभर पनि बढ्यो जहाँ प्रफिटेबिलिटी र डरको त्रासले गर्दा टर्नओभर बढ्यो। अहिले आएर बिस्तारै यो टर्नओभर फेरि चाहिने बढ्न लागेको टर्नओभर बढ्न लागेको अवस्थाबाट हामी स्थिर अवस्थामा अर्थात् बेच्ने क्रम भन्दा किन्ने क्रमको देख्न सक्छौँ। यस सम्बन्धमा हामीले बजारलाई हेर्दै जाँदा बजारको जो वृद्धि दर छ रेट अफ पर्सेन्टेज इन चेन्ज इन मार्केट त्यो भनेको गत ट्रेन्ड भन्दा यसपटकको ट्रेन्ड अहिलेको ट्रेन्ड लगभग धेरै नै सकारात्मक देखिएको छ। 2 दिनदेखि लगभग 2% को हाराहारीमा बजार बढ्न पर्सेन्ट चेन्ज भइरहेको अवस्था, नेप्सेको चेन्ज भएको अवस्था हामी देख्न सक्छौँ। नेप्सेमा पहिले 8 अर्बबाट हामी चाहिने झर्दै अहिले 4 अर्बमा आएको अवस्था देख्छौँ। अब बजारमा भोल्युम विचार गर्दा भोल्युम पनि यसरी बढ्यो र नेप्सेको टर्नओभर पनि हामीले अस्ति यहाँबाट रिकभर फेज हुँदै रिकभरिङ क्रम घट्ने क्रम बढिरहेको हुँदा अहिले रिकभरी भएर फेरि यो हप्ता पुरै बजारमा भोल्युम पनि क्रिएट भएर बढ्यो। मार्केटको नेप्सेलाई यसरी विचार गर्दा नेप्से पनि बढ्यो, सेन्सिटिभिटी नि बढ्यो, फ्लोट पनि बढी भयो र त्यसपछि हाम्रो सेन्सिटिभ फ्लोट पनि राम्रै रह्यो। यसरी बजारले सकारात्मक ट्रेन्ड त दियो। ब्याङ्किङ सेक्टरमा हेर्दा पनि सबै सेक्टर सम्पूर्ण सेक्टर राम्रै गरे पनि गत हप्ता हाम्रो प्रक्षेपण थियो होटल र हाइड्रोको समय आउँछ, होटल र हाइड्रोले ठिकै राम्रै देखायो। त्यस्तै ट्रेडिङ होटल र हाइड्रोमा हामीले फोकस गर्न सुझाएका थियौँ, म्यानुफ्याक्चरिङमा पनि त्यस्तै भनेका थियौँ र यी 2-3वटा सेक्टर बाहेक अन्य सेक्टर त्यस्तो हामीले दिनु। होटल र हाइड्रोलाई गत हप्ता हामीले भनेका थियौँ लगभग होटल र हाइड्रोमा इन्भेस्टमेन्ट गर्ने लगानी गर्दा ठिकै रह्यो होला, सायद लगानीकर्ताहरूले यो फिल गर्नुभएको होला। अब हामी नेप्सेमा अहिलेको बजारको स्थितिमा के गर्ने त यो बजारमा लगानी गर्ने नगर्ने भन्ने हाम्रो निर्णयको लागि हामीले बुझ्नुपर्छ। यसरी हाम्रो बियरिश ट्रेन्डमा बजार झरिरहेको बजार अचानक यसरी चाहिने बढेको छ। तर के छ भने यदि हामीसँग लङ टर्मको लागि इन्भेस्टमेन्ट हो भने तपाईँले किन्ने वातावरण देख्छु म। तर यदि हामीसँग सर्ट टर्मको लागि इन्भेस्टमेन्ट हो भने अझ 1-2 दिन कुर्नुपर्ने र समय नआइसकेको अवस्था छ। अर्थात् एभरेज लाइन नकटेर बजारमा चाहिने हामीले त्यति साह्रो पोजिटिभ सिनारियो पोजिटिभ भोल्युम देख्दैनौँ। साथमा यसका सपोर्टमा न्युज र भ्युजलाई
न्युजलाई न्युजको आधारमा भ्युज बनाउँदा अहिलेको देश अहिले हाम्रो देशमा पनि त्यस्तो सकारात्मक माहौल र वातावरण पनि देखिँदैन। त्यसैले सर्ट टर्ममा ट्रेड गर्नेहरू हाम्रा इन्भेस्टरहरूले धेरै नै विचार पुर्याउनुपर्छ। बजारमा औसिएर बढ्यो भनेर हामीले तुरुन्तै लगानी गरिहाल्ने अवस्था छैन। लगानी गरिसक्नुभएका इन्भेस्टरहरूको लागि यो सकारात्मक ठाउँ हो, सकारात्मक ट्रेन्ड हो। होल्ड गरेर केही समय राख्दा मुनाफा बुक गर्न सकिन्छ र बजार चाहिने रिकभर हुन्छ भन्ने अहिले हामीले आकलन गर्न सक्छौँ। साथीहरू, हामीले जुन प्रक्षेपण गर्छौँ यो भन्नुको अर्थ तपाईँले यो सेयर किन्नुहोस्, तपाईँले बेच्नुहोस् या तपाईँ निस्कनुहोस् भन्ने हाम्रो सोच होइन। हाम्रो सोच बजारको यथास्थितिलाई तपाईसँग समक्ष पुर्याउनु र तपाईँलाई जानकारी गराउनु कि बजारमा के छ। यो बोलिन्जर ब्यान्डले दैनिकी देखाउँछ कि बजार निरन्तर यसरी बढिरहेको थियो र बजारको स्वभाव छ यो पहाड जस्तो चढेपछि कहीँ न कहीँ तल झरेर फेरि बन्नु पर्थ्यो। लामो समयदेखि आज लगभग हाम्रो विगत 2-3 महिनादेखि लगातार हामीले देख्यौँ दुईटा हाइट त बनायो तर तेस्रो हाइट त्यति लामो नभएर भाँचिने बेलामा अलिकति ढिलो भयो तर भाँचियो। यो समय संजोगले अलि ज्यादै लामो गइरहेको थियो, त्यसैले अलिकति 2 पटक हाम्रो ब्रेकअप देखिएको अवस्था देखिन्छ। त्यसैले डेली ट्रेन्डले नेप्सेमा चाहिने लगातार बजार झरेर रिकभर अर्थात् औसत लाइनभन्दा माथि नगइकन हामीले सर्ट टर्म ट्रेडरहरूलाई, सर्ट टर्म इन्भेस्टरहरूलाई खरिद गर्न सल्लाह दिन सकिँदैन। त्यस्तै लङ टर्म हो भने पनि तपाईँले लङ टर्मको लागि राइट टाइम हो, यो गोल्डन अपर्च्युनिटी हो। यदि किनेर तपाईँ राख्नुहुन्छ भने तपाईले बजार फर्क्यो भने एभरेज गर्ने मौका पनि पाउनुहुन्छ, नभए यो बजार फेरि फर्केर आउने अवस्था देखिँदैन। हो, किन सर्ट टर्मको लागि मात्रै भन्दा अहिले तपाईले 7 दिन या 15 दिनको लक्ष्य बनाएर इन्भेस्टमेन्ट गर्नुभयो भने भोलिको दिनमा यो नकारात्मक भर्खर झरिरहेको बजारमा हल्का सकारात्मक भएको छ, सानो नेगेटिभ न्युज आयो भने पनि यो बजारले लगभग 2000 को हाराहारीमा बजार 2020-2200 भन्दा मुनि गएर बजार टुङ्गिन्छ, अर्थात् 2020-30 मा गएर बजार टुङ्गिन्छ। हामीले बजारमा 2360 को लक्ष्य दिएका थियौं र बजार 2360 पछि फर्किएको अवस्था हामीले देखिहाल्यौं। त्यस्तै बढीमा 2800 जान्छ भन्ने कुरा थियो र जान्छ भन्ने हाम्रो प्रक्षेपण हो, जसमध्ये अहिले आएर यो 2000 को बजार बजारले चाहिने यदि बजारमा धेरै नकारात्मक भइरह्यो र लामो समय गयो भने बजार फर्किन पनि कुनै समय लाग्दैन। त्यसैले चाहिने हामीले इन्भेस्टमेन्ट गर्दा यो कुरा ख्याल राखेर गर्नुपर्छ। त्यसैले सर्ट टर्म इन्भेस्टरहरूको लागि समय अहिले नआइसकेको अवस्था हो। अब हामी हरेक दिन नेप्सेको बारेमा हामीले एउटा धारणा बनायौं, बजार सकारात्मक छ, राम्रो छ, लङ टर्मको लागि पनि हामीले किन्न सक्छौं र बजार बढ्छ भन्ने हामी सकारात्मक विचारमा छौं। हो, अझ भोल्युम क्रिएट नभइसकेको र नयाँ इन्भेस्टमेन्ट नथपेको हुँदा बजारमा अहिले पनि तनाव नै देखिन्छ। अब इन्डिकेटर्सका आधारमा बजारमा कुन सेक्टरले के भन्छ भन्ने विषयलाई आज हामीले अलिकति गत हप्ताभन्दा अलि परिवर्तन गरेर नयाँ किसिमबाट हरेक इन्डिकेटर्सले के चीज भन्छ त भनेर ग्राफिकको माध्यमबाट डाटा भन्दा पनि नम्बर भन्दा पनि बुझाउने प्रयास गर्छौं, जो कि तपाईलाई आफ्नो स्वविवेकले इन्भेस्टमेन्ट गर्न, निर्णय गर्न र आफै पनि ग्राफलाई एनालाइसिस गर्न चाहिने तपाईलाई सहयोग गर्छ। त्यसैले अब यी इन्डिकेटर्समा जस्तै बोलिन्जर, आरएसआई, एडीएक्स, डीएमआई, एमएफआई, टीएसआई छ। जनरली अब बोलिन्जरले प्रोबेबिलिटी रिस्क चाहिने के देखाउँछ भने त्यो ब्यान्ड भित्रैमा बजार चाहिने बस्नुपर्छ, त्यो भन्दा बाहिर जान सक्दैन र बजारमा हामी औसत लाइन भन्दा माथि जाने र आफूले चाहेको लक्ष्यबाट निस्कन यसले सहयोग पुर्याउने भएकोले धेरै प्रसिद्ध भएकोले बोलिन्जर युज हुन्छ। आरएसआई हरेक इन्डिकेटर्सको बारेमा डिटेलमा हामीले बुझ्दा अलि पछि हामी पर्टिकुलर इन्डिकेटरले हामीलाई के भन्छ र कसरी यसबाट चाहिने हामी धेरै कमाउने भन्ने हामी एउटा छलफल हाम्रो अर्को टेक्निकल क्लासेसहरुमा गरौँला। तर अहिले हामी यही इन्डिकेटरको आधारमा बुझ्दै बुझाउँदै हामी अगाडि बढ्छौं। अब जसरी हामीले बुझ्नु पर्यो नेप्सेमा अहिले यो इएमए को आधारमा
इएमए एक्सपोनेन्सियल मुभिङ एभरेजको आधारमा ग्राफ हेर्दा यो डेली ग्राफ हो, यो विकली ग्राफ हो, यो मन्थली ग्राफ हो र यो एमएसिडी हो, यो भोल्युम हो। हामीले 5 वटा चिजलाई विचार गरौँ। धेरै मूल्य वृद्धि हुँदा केही चिजहरू हामी बुझ्छौँ, कि त भोल्युम बढ्या हुन्छ, कि चाहिने मोमेन्टम बढ्या हुन्छ, कि औसत लाइनभन्दा बढीको मूल्यमा हामीले बेच्नुपर्ने हुन्छ। यी सबलाई मिलाएर केही इन्डिकेटर्सहरूको प्रयोग गरेर हामीले बजारलाई एनालाइज गर्छौँ। यसरी बढिरहेको बजार क्रम भएर झरिसकेपछि औसत लाइन छुने बजार छ, अर्थात् औसत लाइनभन्दा माथि नगइसकेपछि बल चाहिने तलतिरै झर्नेतिरै नै भएकोले अहिले सर्ट टर्म इन्भेस्टरहरूलाई हामीले सल्लाह नदिन सकेको अवस्था हो। त्यस्तै हामीले औसत लाइनमा यदि विकलाई हेर्दा, यो डेली हेर्दा यस्तो छ भने हप्तामा हेर्दाखेरि पनि हप्ताको तनाव पनि तले झर्ने मुडबाट भर्खर रिकभर छ, अर्थात् अहिले पनि बजारमा बियरिस विकको पनि बियरिस छ, अर्थात् बुल्लिस क्यान्डल भन्नेको बुल्लिस र बियरिसको बिचको झगडा हो र जहिले यदि बायरले जित्छ त्यो हरियो हुने हुन्छ। त्यस्तै हल्का बेरिसै भए पनि बजार झरिरहेको अवस्था भए पनि बायर्सले ओपनिङ हिजोको ओपनिङ चाहिने हिजो क्लोजिङ अस्तिको ओपनिङभन्दा बढी भएकोले हाम्रो यो हप्तामा चाहिने बजार सकारात्मक देखिएको जस्तो भान हुन्छ। त्यस्तै मन्थलीलाई विचार गर्दा मन्थलीलाई अब मन्थली भनेको जसले लङ टर्ममा तपाईँले इन्भेस्टमेन्ट गर्नुभएको थियो भने यो समय भनेको धेरै राम्रो निस्कने समय भनेर थाहा हुन्छ। यदि कसैले लङ टर्मलाई इन्भेस्टमेन्ट गरेको थियो त्यसले मन्थली हामी जब इन्डिकेटर्स हेर्छौँ त मन्थली राइट टाइम थियो जहाँबाट हामी बजारमा एक दिनको अझै ट्रेन्ड, एक दुई दिनको अझै ट्रेन्ड हेरेर बजारमा हामीले लङ टर्म इन्भेस्टरहरूले निस्कने समय हो। यो समय भनेको लङ टर्म इन्भेस्टरहरूले निस्कने समय हो। अब त्यस्तै यहाँ हेरौँ एमएसिडीले पनि देखाउँछ कि सेलरलाई बायरले थिचेर बायरहरू तल झरिरहेको अवस्था, अर्थात् के देखियो भन्दा मार्केटले अझै पनि चाहिने डाउनफलै देखाइरहेको अवस्था, जसले सर्ट अहिलेसम्म त्यति साह्रो रिकभरी फेज नदेखिएको हुँदा हामीले बुझ्न जरुरी छ बजारमा जे पनि हुनसक्छ। अर्थात् हामीले बुझ्नु पर्यो भोल्युम बढिरहेको भोल्युम अचानक अहिले आएर फेरि रिकभर छ, तर वातावरण, देशको स्थिति, समय उस्तै भएकोले बजारमा सुधार, बनावटी सुधार पनि हुनसक्छ। त्यसैले सजग भएर हामीले इन्भेस्टमेन्ट गर्दा बुद्धिमानी हुन्छ भन्ने हामीलाई लागेछ। त्यस्तै अब नेपाल स्टक एक्सचेन्जको इन्डिकेटर्समा धेरै इन्डिकेटर्सलाई हेर्दा हामीले यो बजारमा लगभग यदि तपाईँ इन्भेस्ट गर्दै हुनुहुन्छ भने 40 रुपियाँदेखि 50 रुपियाँको डिफ्रेन्स गरेर आफ्नो स्टप लस राख्नुहोला र इन्भेस्ट गर्न सकिन्छ। त्यसरी चाहिने गर्न सकिन्छ। स्टप लस कहाँ लगाउने भन्ने हिसाबमा भोल्युम घटेको, मैले घटिरहेको भोल्युम हल्का 2 दिनदेखि माथि देखिएको छ अवस्था। त्यसपछि यदि हामी डाइरेक्सनल मुभमेन्ट इन्डेक्सलाई जब हामी हेर्छौँ, डाइरेक्सनल मुभमेन्ट इन्डेक्समा पनि बायर र सेलरको बिचमा राम्रो प्रतिस्पर्धा भइरहेको अवस्था र बायरलाई सेलरले जितिरहेको अवस्था अझै पनि कायम भएको देखिन्छ त्यो डाइरेक्सनल मुभमेन्ट इन्डेक्सले। त्यस्तै एमएसिडी हेर्दा एमएसिडी अहिले आएर नेप्सेलाई यसरी हेर्दाखेरि एमएसिडीमा यो ठिक ठाउँ छ जहाँ सेलरलाई बायरले पछार्न लागेको अवस्था, अर्थात् जुन बेला हामीले बायरलाई ठ्याक्क काट्छ त्यति बेला हामी इन्भेस्टरहरू, सर्ट टर्म इन्भेस्टरहरू छिर्ने मौका आउँछ। त्यसैले अलिकति 1-2 दिन चाहिने कुर्नुपर्ने बेला हामी बुझ्न सक्छौँ। त्यस्तै मनी फ्लो इन्डेक्सलाई विचार गर्दा पैसा कुन यो नेप्सेमा पैसा छिर्यो कि छिरेन भनेर भन्दा पैसा त्यति छिरिसकेको छैन, झरेर हल्का पैसा चाहिने बढेको हुँदा यो बजारले मुभमेन्ट पोजिटिभ देखाएको देखिन्छ। त्यस्तै हामीले चाहिने आरएसआईलाई विचार गर्दा आरएसआई पनि चाहिने उठ्न खोजेको बेला देखिन्छ। यो सपोर्ट लाइन नकाटिसकेको हुँदा यसको रेसिस्टेन्स लाइन जुन हामीले देखिरहेको थियौँ सपोर्टबाट उठेको बेला नकाटेको हुँदा पनि केही समय लाग्ने देखिन्छ। र त्यस्तै अब हामीले यो ट्रेन्डको वास्तवमा स्ट्रेन्थ कस्तो हो भन्दाखेरि धेरै नै बजारमा तल झरेर माथि उभिरहेको छ, त्यतिको मजबुती देखिँदैन। यसरी हामी गऱ्यौँ। यो हामीले नेप्सेको बारेमा ओभरअल हामीले अहिले बुझ्यौँ।
अब हामी सेक्टोरल एनालाइसिस गर्दा कमर्सियल ब्याङ्कमा वास्तवमा के भएको हो भनेर हेर्दा अब ब्याङ्किङ सेक्टरमा कमर्सियल ब्याङ्कमा यसरी विचार गर्दा हामी के देख्छौँ भने बजार निरन्तर जसरी खस्यो त्यो नेप्सेकै ट्रेन्डमा बजार माथि गइरहेको अवस्थामा अझ पनि बजार त्यति सकारात्मक नभइसके पनि बजार तलबाट उठेको हो। त्यसैले पर्खेर बजारले नै आफै स्वयं भनिरहेको छ बजारले औसत लाइनभन्दा मूल्य तल रहेको, औसत लाइन नकाटेको र आरएसआई त्यति माथि नगइसकेको हुँदा बजारमा त्यति चलायमान नदेखिएको अवस्था छ। तर एटिआरलाई 50-60 रुपियाँको एभरेज देखिन्छ, 58 रुपियाँको 41 रुपियाँको फरक गरेर स्टप लस लगाएर गर्न सकिन्छ। तर औसत लाइनभन्दा माथि भएकोले हामीले एटिआर पनि नकारात्मक देख्छौँ। त्यसैले चाहिँ अहिले सर्ट टर्म इन्भेस्टमेन्टको लागि टाइम होइन। अब यसरी हामी मनी फ्लो इन्डेक्स पनि झरेको अवस्थाबाट पुनः ब्याङ्किङ सेक्टरमा पैसा लगानी भन्दा पनि पैसा चाहिने बजार नेगेटिभ ट्रेन्डैमा झरेको हामी मनी फ्लोको आधारमा कमर्सियल ब्याङ्क चाहिने मा लगानी कम भएर अलिकति बढेको थियो, फेरि पुनः पुरानै अवस्थामा जाने क्रम देखिन्छ। त्यस्तै हामीले चाहिने के आरएसआईलाई विचार गर्दा आरएसआई फर्केको अवस्था देखिन्छ र हामीले ट्रेन्ड कति बलियो छ भन्दाखेरि यसले न माथिको अवस्था देखाउँछ, हल्का माथि देखाए पनि त्यतिको पोजिटिभ ट्रेन्ड बलियो ट्रेन्ड माथि जाने देखिँदैन। अब हामी हाइड्रो पावरको कुरा गर्छौँ। हाइड्रो पावरलाई विचार गर्दै जाँदा हाइड्रो पावर निरन्तर खस्किरहेछ माथि र माथि। अस्ति गत हप्ता हाइड्रो पावरको हप्ता भएकोले हाइड्रो पावरमा राम्रै रिकभरी र हाइड्रो पावरले राम्रै गर्यो। हल्का तल भए पनि यसले पनि लामो समयसम्म कुर्नुपर्ने अवस्था देखाएको छ, किनभने यो ग्राफ चाहिने बढेको ट्रेन्डबाट हामी तलतिर झरिसकेको अवस्था छ र यसले अलिकति लामै समय चाहिने जान्छ र यो औसत लाइन छुन तल झरिसकेपछि पुनः हाइड्रो पावरमा तेजी आउला। तर अहिले हाइड्रो पावरमा चाहिने बजारले प्रफिट बुक गर्नेहरूले प्रफिट बुक गरेर बजार नेगेटिभ तल आएकोले अलिकति हल्का बढ्यो भने पनि बजार तलैतिर जाने मुभ देखिन्छ। त्यस्तै हाइड्रो पावरमा भोल्युमलाई विचार गर्दा भोल्युममा पनि सेलरको भोल्युम बढ्यो, अर्थात् सेलरले जितेको हुँदा बायरको भोल्युम गत हप्ता राम्रै भए पनि सेलरको भोल्युम अलिकति बढ्न थालेको हुँदा बजारमा चाहिने हाइड्रो पावरमा अलि त्यति तेजी नदेखिने प्रक्षेपण गर्न मिल्छ। त्यस्तै यदि हामीले यसको एभरेज ट्रु रेन्ज अर्थात् एटिआरलाई विचार गर्दा एटिआर पनि बढेको एटिआर तलतिर घोप्टेको अवस्थामा देखिन्छ, जसले 56 रुपियाँको स्टप लसमा चाहिने लिएर माथितिर जान्छ भने बेयरिश ट्रेन्डमा ट्रेड गर्न मिल्छ भन्ने हिसाबमा हो। तर त्यो चिज अहिले सजेस्ट गर्ने अवस्था नरहेको छ, किनभने हामीले नेपालको स्टक एक्सचेन्जमा बाई गर्दा जहिले पनि अपवार्ड मुभमेन्टमा बाई गर्ने मात्रै छ। बेयरिश ट्रेन्डमा हामीले अहिलेसम्म प्र्याक्टिस गरेर त्यति चाहिने हामी त्यति अभ्यस्त भएर बेयरिश ट्रेन्डमा पोजिसन लिएर भएको स्टकलाई चाहिने गरेर बिहान लिएर यदि बेच्ने अनि फेरि रिकभर गर्ने भनेर पर्टिकुलर स्टकमा गर्न चाहे गर्न सम्भव छ। तर चाहिने अहिले नगरेको अवस्था भएकोले हामी बेयरिश भन्दा नि बजार बुलिस भएको ट्रेन्डमा हाम्रो इन्भेस्टमेन्ट धेरै हुने हुँदा र त्यही चिज हो। किन त्यस्तो हो भन्दा त्यो पनि बायर जब बजार बढ्छ तब लगानी बढ्छ र त्यति बेलै लगानी गर्नुपर्छ भन्ने कुरा हो। किन हो भन्दा बजारमा हामीले बजार कति माथि जान्छ र कति तल जान्छ त्यसको ठेकान हुन सक्दैन र त्यति इन्भेस्टमेन्ट पनि हामी लगानी जब बजार झर्यो भने त्यति धेरै पैसाले बजारलाई चाहिने चेज गरेर हामी बजारलाई फलो गर्न कहिले पनि सक्दैनौँ। हजारौँ करोड रुपियाँको अब आवश्यकता पर्छ। त्यसै हामीले सानो इन्भेस्टमेन्ट गर्ने इन्भेस्टरहरूले स्मार्ट इन्भेस्टरहरूले बजार जब औसत लाइनभन्दा माथि जान्छ त्यति बेलै ट्रेड गर्नुपर्ने र त्यति बेलै छिर्नुपर्ने हुन्छ र प्रफिट बुक गर्नुपर्ने हुन्छ। तपाईँ तल जाँदा मात्रै लङ टर्मको हिसाबमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। त्यसैले अहिले बजारमा हाइड्रो पावरमा तेजी यदि ट्रेन्डको स्ट्रेन्थ हेर्ने हो भने बढ्ने क्रम हेर्ने हो भने बजार चाहिने राम्रो किसिमबाट बजार पिकअप लिएको बढेको अवस्था छ।
तर यसले सेलको सिग्नल दिइसकेकोले सेलरहरूले प्रफिट बुक गरिसक्ने अवस्था भएकोले सावधानीपूर्वक विचार गरेर केही समय रुकेर मात्रै इन्भेस्टमेन्ट गर्न सुझाइदिन्छ हाइड्रो पावरको केसमा। अब हामी माइक्रो फाइनान्सलाई विचार गर्दा माइक्रो फाइनान्सले लोवर ब्यान्डलाई छोएर रिकभर गरेर औसत लाइन छ, अर्थात् रेडी टु बाई, अर्थात् हामीले एक दिन अझ अलिकति अझ सिग्नल हेरिसकेपछि माइक्रो फाइनान्समा तेजी आउने अवस्था हामी देख्छौँ। माइक्रो फाइनान्समा राम्रै वृद्धि होला भन्ने हामीले आकलन गरेका छौँ, किनभने ग्राफले देखाएको छ लगातार विगत 3 दिनदेखि पोजिटिभ माहौल देखिएको छ, पोजिटिभ छ र औसत लाइन प्राइसले छोएको छ। कन्फर्मेसन कल मात्र बाँकी छ। त्यसैले आइतबारको बजारको मुभ हेरेर यो माइक्रो फाइनान्सले आफ्नो गति लिन सक्छ र यो लार्ज साइजको माइक्रो फाइनान्स बढ्दा भोल्युम क्रिएट भएर बजार नै रिभाइभ हुने पनि पोजिसन हुनसक्छ। तर बजारमा समाचार न्युजहरू सकारात्मक र वातावरण चाहिँ अलिकति फेभरेबल हुन जरुरी छ। न त्यसले माइक्रो फाइनान्स, इन्सुरेन्स यी सेक्टरहरू बढ्दा भोल्युम क्रिएट हुने भएकोले बजारले चाहिने अझ माथि चाहिने बजार बढ्छ। त्यस्तै अब भोल्युमको कुरा गर्दा माइक्रो फाइनान्समा अति नै न्यून खस्केर तल आइसकेर भोल्युम तल भएको भोल्युम अहिले सकारात्मक माहौलमा देखिएको हुँदा यो पनि भोल्युमको हिसाबमा पनि पोजिटिभ छ। त्यस्तै ट्रु रेन्जको हिसाबमा अहिले 117 देखि 120 रुपियाँको स्टप लस लिएर तपाईले बाई गर्न सक्नुहुन्छ। हामी 100-120 रुपियाँको फरकमा चाहिने यसमा माइक्रो फाइनान्समा ओभरअल हेर्दाखेरि 100-120 रुपियाँसम्मको स्टप लस लिएर हामी यो आइतबारको बजार हेरेर हामी छिर्न सक्छौँ। त्यस्तै डिएमआई हेर्दा बायर र सेलरको बिचमा धेरै झगडा भएर लडाई भएर बायरले जितिसकेर क्रस भइसकेको अवस्था प्रष्ट देखिन्छ। त्यसैले यो पनि डाइरेक्सनल मुभमेन्ट इन्डेक्स पनि पोजिटिभ देखिन्छ माइक्रो फाइनान्सको केसमा। एमएससिडी विचार गर्दा बायर्सले जिति नसकेको तर बायर्सको प्रेसर चाहिने माथितिर, सेलरको प्रेसर तलतिर भएको हुँदा बायर्सले जित्ने सम्भावना छ र बायर्सले सेलर अर्थात् मुभिङ एभरेज काट्ने बित्तिकै हामीले बुझ्नुपर्छ, यो कन्भर्ज हुने बित्तिकै हामीले बुझ्नुपर्छ बजार बढ्छ। त्यसैले एमएससिडीको आधारमा पनि बजार सकारात्मकै देखिन्छ। मनी फ्लो इन्डेक्स हेर्दा पैसा कति छिरेको छ माइक्रो फाइनान्समा भन्दा यसमा अलिकति असन्तुष्टि देखिन्छ। बजार खस्किरहेको थियो, तल फेरि बढ्यो, फेरि हल्का बढ्यो, तलसम्म भएर बजार उक्लियो, तर अलिकति माथि आएर बजारमा रुकावट जस्तो अवस्था देखिएको छ। तर यो एउटा करेक्सन पनि हुनसक्छ। त्यसैले मनी फ्लो इन्डेक्समा पैसा आयो भने यो बजार चाहिँ बढ्छ। त्यस्तै हामीले ट्रेन्डको स्ट्रेन्थ ओभरअल हेर्दा अपवार्ड छ, अर्थात् हामीले 5-6 वटा इन्डिकेटर्स हेर्दा माइक्रो फाइनान्समा यो आउँदो हप्ता अवस्था राम्रै होला। आइतबारको बजार हामीले अलिकति बिहान लगभग 30-40 मिनेटको बजारको मुभमेन्ट हेरेर हामी पोजिसन लिन सक्छौँ र आउँदो हप्ता नाफा बनाउन सक्छौँ। त्यसैले हामी माइक्रो फाइनान्सको केसमा तयारी हुन जरुरी छ। आदरणीय साथीहरू, मैले तपाईहरुलाई यहाँबाट के भन्नुपर्छ भन्दा यो हाम्रो आफ्नो अनुसन्धान, आफ्नो हिसाबमा हामीले बुझेको कुराहरू तपाई समक्ष हामीले जस्तो छ त्यस्तै हिसाबमा राख्दैछौँ। तपाईहरुले आफैले स्वयं निर्णय लिनुहोला, आफैले स्टडी गर्नुहोला। यो हामीले बजार माइक्रो फाइनान्स बढाउने या यस्तो हाम्रो अभिप्रायले होइन, जे ग्राफले भन्छ तपाई स्वयं चाहिने गएर रिसर्च गरेर तपाईले पनि आफ्नो निर्णय आफै लिनु र आफै धारणाहरू बनाउनु होला र कुनै पनि धारणाको पछाडि नगएर स्वयं आफ्नो धारणा, किनभने पैसा तपाईको हो, समय तपाईको हो र घाटा नफा तपाईको हो, तपाईले कतिमा शेयर किन्नु भएको थियो, कतिमा शेयर पुगेको छ भन्ने कुरा स्वयं तपाईले बुझ्नुहुन्छ। त्यसैले तपाईले चाहिने आफ्नो पोजिसन, आफ्नो स्टक्स अनुसारको रणनीति बनाउनु होला। यति भन्दै फेरि हामी लाइफ इन्स्योरेन्सलाई कुरा गर्छौँ। लाइफ इन्स्योरेन्स सेक्टरमा 2 दिन यदि यस्तै वातावरण र सकारात्मक भोल्युम आइ नै रह्यो भने आइतबार र सोमबारदेखि सोमबारको 1 घण्टाको ट्रेड हेरिसकेपछि तपाईले लाइफ इन्स्योरेन्समा यदि इन्भेस्ट गर्न चाहनुभयो भने तर भोलिको ट्रेन्ड पोजिटिभ र आइतबारको बिहान आधी 1 घण्टाको पोजिटिभ ट्रेन्ड देखियो भने तपाईले इन्भेस्टमेन्ट गर्दा औसत लाइनभन्दा माथि क्रस गरेको अवस्थामा तपाई
को चाहिने यसमा कमाउने मौका देखिन्छ। अर्थात् माइक्रो फाइनान्स र इन्स्योरेन्समा सकारात्मक ट्रेन्ड देखिएको छ। त्यस्तै अब भोल्युमलाई विचार गर्दा भोल्युम पनि तलै खस्किरहेको थियो इन्स्योरेन्सको, लाइफ इन्स्योरेन्सको पनि, र चाहिने अहिले आएर हल्का चाहिने हरियो भएको अवस्था छ। एभरेज ट्रु रेन्जमा लगभग यसको 522 रुपियाँको फरकमा उच्च सेयरहरूमा लगभग 500 रुपियाँ तल गएर स्टप लस लगायत आफूले किनेको सेयरभन्दा बढीमा 500 रुपियाँ घाटा आयो भने बेचिदिने र यो सेयरबाट तपाईँले जुन आज किन्नुहुन्छ त्योभन्दा भोलि 500 रुपियाँ कम गयो भने बेचिदिने र माथि गयो भनेदेखि आफ्नो रणनीतिको हिसाबमा, लक्ष्यको हिसाबमा प्रफिट बुक गरेर तपाईँले निस्कन सक्नुहुन्छ। र सायद इन्स्योरेन्स सेक्टरमा प्रफिट राम्रै हुन्छ, तर पर्सिको बजार आइतबार छोडिदिने, सोमबारको बजार हेरेर आधी 1 घन्टाको ट्रेडको मुभमेन्ट हेरेर तपाईँले पोजिसन लिँदा 500 को फरकमा स्टप लस राखेर तपाईँ कारोबार गर्नुहोस्, फाइदै हुन्छ। त्यस्तै डिएमआई पनि हेर्दा पोजिटिभ देखिएको छ। डाइरेक्सनल मुभमेन्ट इन्डेक्सलाई हेर्दा एमएससिडीलाई विचार गर्दा पनि एमएससिडीमा पनि राम्रै देखिन्छ। हामी अर्को ओसिलेटरहरू पनि हेर्दा ओसिलेटर पनि तलको नेगेटिभ ट्रेन्ड सकाएर पोजिटिभ ट्रेन्डतिर जाने अवस्था मजबुतीको साथ माथि जाने देखिन्छ। इन्स्योरेन्समा पैसाको हेर्दा अहिलेको अवस्थामा इन्स्योरेन्स सेक्टरमा पैसा नआएको अवस्था देखिन्छ। अर्थात् बजार त बढ्यो तर त्यति साह्रो पैसा नबढेको अवस्था देखिन्छ। अर्थात् पैसा नबढेसम्म भएर हल्का बढेको थियो, त्यो पैसा अन्तिममा गएर तल फ्लोट चाहिने, पैसा चाहिने, यसको इन्भेस्टमेन्ट तपाईँको मनी फ्लो चाहिने कम भएको देखिन्छ। त्यसैले अलिकति आइतबार पर्खिनुपर्ने र सोमबारको दिन पछि मात्र निर्णय लिनुपर्ने अवस्था हुन्छ। अब ट्रेन्डको स्ट्रेन्थ हेर्दा अहिले पुरै बजार तलतिर गएको अवस्था छ। त्यसैले तल गएको अवस्था छ, त्यसैले आफूले ट्रेन्ड त्यति बलियो छैन, मासतिर छैन, तलतिरको ट्रेन्ड बलियो भएकोले, तर रिकभरी फेज भएकोले हामी होल्ड गरेर निर्णय लिन्छौँ। त्यस्तै हामी अब नन लाइफ इन्स्योरेन्सतिर। नन लाइफ इन्स्योरेन्समा पनि लाइफ इन्स्योरेन्सकै जस्तै सबै इन्डिकेटर्सहरू मासतिर देखिन्छन्, राम्रै देखिन्छन्। यसमा तपाईँले 336, 300, 350 को हाराहारीमा स्टप लस लिएर पोजिसन लिन सक्नुहुन्छ। यसको लागि तपाईँले मङ्गलबारसम्म पर्खिनुपर्ने हुन्छ। यो मङ्गलबारसम्म, अर्थात् हामीले अहिले के भन्यो भन्दा यदि तपाईँ इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने माइक्रो फाइनान्स आइतबारको मुड हेरेर तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। लाइफ इन्स्योरेन्स सोमबारको मार्केटको सोमबारको मुड हेरेर तपाईँले पोजिसन लिन सक्नुहुन्छ र नन लाइफ इन्स्योरेन्स मङ्गलबार बजारको मुड हेरेर तपाईँले लिन सक्नुहुन्छ। अर्थात् यी बिचमा नकारात्मक भएर बजार फर्क्यो भने तपाईँले पोजिसन लिनु परेन, तर यी पछि यदि बजारले सकारात्मक देखाउँदा तपाईँले पोजिसन लिन सक्नुहुन्छ। त्यस्तै अब हामी एटिआर पछि एमएससिडी हेर्दा पनि उस्तै अवस्था छ। लाइफ इन्स्योरेन्स भन्दा नन लाइफ इन्स्योरेन्सको कर्भ चाहिने, रिकभरी स्ट्रेन्थ चाहिने, माथि जाने कर्भको चाहिने स्ट्रेन्थ चाहिने अलिक बलियो देखिन्छ। त्यसैले लाइफ भन्दा बलियो नन लाइफ देखिन्छ, तर दुईटै कर्भ माथि जाने अवस्थामै छ। त्यस्तै अब हामी होटल्स र टुरिज्म। हामीले हाइड्रो र होटल्सलाई गत हप्ता पनि पछिबाट सकारात्मक भन्यौँ र यो चाहिने बढ्दो क्रममा छ, ग्राफ देखिन्छ। हो, यसमा अन्य सेक्टर यो टुरिज्म पनि ल्याएर आएर एड भएको हुँदा पनि समग्र चाहिने बजार बढेको अवस्था देखिन्छ। त्यसैले यो सकारात्मकै रहला र चाहिने ट्रेन्डको स्ट्रेन्थ चाहिने झर्दो भए पनि अरू इन्डिकेटर्सहरू पोजिटिभ छ। त्यसै डेभलपमेन्ट ब्याङ्क जस्तै अवस्था छ। बजार चाहिने झरेर ब्याङ्कभन्दा बरु डेभलपमेन्ट ब्याङ्क्सको स्थिति राम्रो, प्रस्तुति राम्रो रहने देखिन्छ। यसमा चाहिने सकारात्मक देखिन्छ, जबकि ब्याङ्कको त्यति राम्रो प्रस्तुति देखिएन। र अब आएर हामी तल एमएससिडी पनि जित्न खोजेको छ, माथि जान खोजेको अवस्था, ट्रेन्डको स्ट्रेन्थ पनि बलियो छ। यसरी हामीले फाइनान्सलाई विचार गर्दा झरिरहेको बजारमा फाइनान्स कम्पनी पनि ब्याङ्क जस्तै अवस्थामा, डेभलपमेन्ट ब्याङ्क र फाइनान्सको उस्तै स्थिति रहेकोले बजार पोजिटिभ छ। त विचार गरेर केही समय यदि प्रफिट बुक गर्नु छ भने केही समय राखेर गर्छ। हो, यहाँबाट फाइनान्स फेरि बढ्न सक्ने अवस्था, यदि भोलि आइतबारको ट्रेन्ड पोजिटिभ भयो भने फाइनान्स कम्पनीहरू राम्रा गर्लान्, यसमा गर्छन् र राम्रो गर्दा लगभग अस्तिकै बजारको ट्रेन्डमा लास्ट उसमा चाहिने बजार आउन सक्छ। त्यसैले हामीले बलिन्जर ब्याङ्क पनि पोजिटिभ देखिएको छ। यसमा फाइनान्स र डेभलपमेन्ट ब्याङ्क्स उस्तै भएको, तर डेभलपमेन्ट ब्याङ्क्सभन्दा फाइनान्स बलियो देखिन्छ।
त्यस्तै म्यानुफ्याक्चरिङ र प्रोसेसिङ मा हामीले रेडी टु इन्भेस्ट अर्थात् फेरि अब अलिकति चाहे धेरै त यसमा यसपटक म्यानुफ्याक्चरिङमा 2-3 दिनपछि अलि फल आएर करेक्सन लियो भने हामीले मङ्गलबार बुधबारसम्म बजार बढिदिएर बुधबारदेखि मङ्गलबार या बुधबारदेखि बजारमा फेरि झरेर एकपटक ब्रेक लिएर फेरि उभो लाग्यो भने यसमा धेरै राम्रो बन्छ, होइन भने बजार 2 दिनपछि तल्लो पनि जान सक्छ म्यानुफ्याक्चरिङ सेक्टरमा र 2 दिनको लागि बजार माथि जाने मुभ देखिन्छ। बलियो छ, यसको पनि एमएससिडी पनि राम्रो छ, क्रस गरेको तलैबाट क्रस गरेको छ, पोजिटिभ छ, एमएफआई राम्रो छ, मासतिरै गएको छ, मनी फ्लो पनि भएको छ, म्यानुफ्याक्चरिङ र प्रोसेसिङमा पैसा पनि आएको छ, लगानी पनि भएको छ र स्ट्रेन्थ पनि बलियो छ र डाइरेक्सन मुभमेन्ट माथि जाने क्रममा बजारमा बायर्सहरूले जितेर सेलरलाई पछाडेर माथि जाने दुईटै क्रस भएर निस्कने अवस्थामा छन्। अर्थात् म्यानुफ्याक्चरिङ सेक्टर राम्रै हो, तर यसमा हामी के देख्छौँ भन्दा यसको अलिकति लामो समयदेखि झरेर माथि आएकोले अब केही समयमा यसले अलि माथि घाँटी बनाउनु जरुरी छ। त्यसैले 2-3 दिन चाहिँ नै यसको ट्रेन्ड पोजिटिभ जान्छ। अब लास्ट विक हामीले केही कम्पनीहरू भनेका थियौँ, मेगा, एनबिएल र निफ्रा, एनआरआइसी, एनआइसिएल, एनआरएन, एसटिसी भन्ने कम्पनीहरू हामीले भन्यौँ, एएचपिसी, एलइसी अनि सानिमामाई हाइड्रो पावर, त्यस्तै एनएचपिसी र अपिल। यसमा अधिकांश कम्पनीहरू जुन हामीले भनेका थियौँ गत हप्तासम्म पोजिटिभै ट्रेन्डमा रह्यो, जुन रहेन यथा जस्तै एनआरआइसीहरूको पोजिसन स्थिति सामान्य रह्यो, तर निफ्राको पोजिसन पनि सकारात्मक हुँदै अहिले आएर हिजो चाहिँ नकारात्मक भएको छ। यसरी हामी के देख्छौँ भन्दा हामीले जुन कम्पनीहरू भनेका थियौँ त्यसमा भोल्युम पनि आए, सकारात्मक ट्रेडहरू पनि भए, पोजिटिभ पनि हामी हुँदै गएछौँ। त त्यसैले हामीले यसपटक यो हप्तामा केही बेस्ट कम्पनी, राम्रा कम्पनीहरू फेरि हामीले अब बजारको ट्रेन्ड हेरेर नेपाल बङ्गलादेश यदि हामीले टेक्निकल एनालाइसिसलाई विचार गर्दा बजारमा एनबिबीले सर्किट पनि हानेको छ, प्रभु ब्याङ्क, ग्लोबल आइएमई, एनबिएल, एनएमबी, एमबिएल र केबिएल अर्थात् ब्याङ्कहरू छान्नु पर्दा यसको ग्राफ हामी तल देखाउँछौँ। किन यी ब्याङ्कहरू राम्रो भए, यसमा के हुन्छन्, आरएसडिसी, सिआइटी, एकेपिएल र एनएचपिसीमा यो आउँदो हप्ता पनि जोड रहन्छ। यसरी हामी गर्दै जान्छौँ। त्यसैले अब नेपाल बङ्गलादेश ब्याङ्कलाई पर्टिकुलर कम्पनीको पनि हामी एनालाइसिस गरौँ। नेपाल बङ्गलादेश ब्याङ्कमा विगत 4 दिनदेखि पोजिटिभ ट्रेन्ड अर्थात् न्युज र रुमरको इम्प्याक्ट सानो फ्लक्चुएसनबाट अचानक ठुलो फ्लटमा हानेको छ, तर त्यस्तो अपेक्षा त्यति नगरे पनि त्यो हिसाबमा बढेको छ। अर्थात् न्युजको इम्प्याक्ट टोटली देखिएको छ र पोजिटिभ ट्रेन्डमा छ। यसमा कम्पनीको ब्यालेन्स सिट र कम्पनीको कुनै पर्फर्मेन्स र सूचना भन्दा पनि हामी बजारको इन्फर्मेसनको कारण इम्प्याक्ट भएको भनेर सामान्य बुझ्न सक्छौँ। तर ट्रेन्डलाई हेर्दाखेरि यसले देखाउँछ एमएससिडीले पनि सेलरहरूलाई क्रस गरिसक्यो अनि पैसाको भोल्युम पनि बढिसक्यो, मुभमेन्ट पनि आइसक्यो भनेपछि 2-3 दिन यसमा तेजी नै हुन्छ। अर्थात् बङ्गलादेश ब्याङ्कमा लगभग 2-3 दिन बढ्छ। बुधबारसम्ममा बजार पोजिटिभै ट्रेन्ड जान सक्छ। मङ्गलबार बुधबारसम्म, आइतबार 3 दिन चाहिँ बजार बढ्नुपर्ने अवस्था देखिन्छ, किनभने इन्भेस्टमेन्टको फ्लो बढेको छ र भोल्युम रहेको छ। त्यसै 2-3 दिन त्यसमा तेजी होला र यदि वास्तवमा सकारात्मक इन्फर्मेसनहरूको हुने हो भने बङ्गलादेश ब्याङ्क पनि बढ्न सक्छ, तर त्यति बढ्न सक्दैन जति हामी चाहन्छौँ त्यो हिसाबमा देखिन्छ। अब त्यस्तै निफ्रालाई विचार गर्दा नयाँ खुलेको आइपिओ, यसमा पनि हामीले हेर्दा के देख्छौँ भन्दा यसले भी सेपमा यसो कर्भ आएको छ। अर्थात् यो बजार नकारात्मक हिसाबमा तल झरेर युटर्न भी सेपमा माथि फर्किसकेको अवस्था देखिएको छ। तर यसलाई यो लामो समय नभएकोले यसको ट्रेन्ड विचार गर्न सकिँदैन, गाह्रो छ। बढिरहेको ट्रेन्ड सामान्यमा साइडवेजमा बजार चलिरहेको अवस्था थियो र बजारमा कहिले सकारात्मक कहिले नकारात्मक हुने अवस्था देखेर छ। तर यसको मनी फ्लो इन्डेक्सले औसत लाइन छोएर माथि जाने भएकोले अब सायद झर्ने क्रम कम भएर बजार या साइडवेजमा जान्छ, होइन भने यदि आरएसआई यसले काट्यो भनेदेखि
मासतिर चाहिने यो निफ्रा पनि बढ्ने अवस्था देखिन्छ। यदि निफ्रा किन्नु छ भने 47 रुपैयाँ यसको नेगेटिभ ट्रेन्ड देखिन्छ, अर्थात् बजार चाहिने लगभग 47 रुपैयाँ बेरिस ट्रेन्डमा छ। त्यसैले बजारमा यो चाहिने हामी यसमा निस्कनु छ भने 47 रुपैयाँको स्टप लसले माथि लगाउन सक्छौँ बढीमा र हामी तल झर्न सक्छौँ। यसरी अरुण काबेली एकेपिएल को बजार पनि हामी हेर्न सक्छौँ। अरुण काबेलीमा पनि कस्तो देखिएको छ, रेडी टु बाई। औसत लाइन आइतबारको बजारपछि यो बजार कन्फर्मेसन बढ्छ। एकेपिएल चाहिने राम्रो बढ्ला जस्तो देखिन्छ, किनभने सेलरको पनि छ, मनी फ्लो पनि बढी छ, ट्रेन्ड इन्डेक्स पनि राम्रो छ। त्यसैले अरुण काबेली पनि राम्रै जान्छ। त्यस्तै प्रभु बैंकको कुरा गर्दा प्रभु बैंकमा अलिकति समस्या कहाँ देखिन्छ भने प्रभु बैंकले लगभग 2 दिन बजार नेगेटिभ क्लोज भयो। अस्ति आएर हल्का पोजिटिभ देखिएको छ, तर बजार चाहिने स्टिग्नेन्ट साइडवेज फेजमा माथि टप लेभलमा माथि चाहिने खेलिरहेको अवस्था भएकोले प्रभु बैंकमा त्यस्तो त्यो बजार पोजिटिभ जान्छ, तर पोजिटिभ 2 दिन त पोजिटिभ जाला, तर फेरि घट्ने र त्यति साह्रो अप ट्रेन्डमा मुभमेन्ट भइराख्ने अवस्था चाहिँ र्याली हुने खालको देख्दैनौँ, जो हामीले विगतमा अस्ति 2-3 हप्ता पहिले हामीले देखेका थियौँ। त्यस्तो र्याली त नदेखे पनि बजार चाहिँ 2 दिन अप पोजिटिभ, आइतबार र सोमबार बजार बढे पनि त्यसपछि फेरि सामान्य हुने यस्तो क्रममा जान्छ। र यदि वातावरण सकारात्मक भयो भने यो बजार पनि बढ्छ। अब यसपछि एमएससीडीमा बायर हारेको, सेलर जित्ने अवस्था देखिन्छ भने मनी फ्लो पनि घटेको छ र यसमा ट्रेन्डको स्ट्रेन्थ सामान्य हिसाबमा गइरहेकोले तब यो बजारमा यो प्रभु बैंक त्यो लङ टर्मको लागि सजेस्ट गरिन्छ, तर सर्ट टर्मको लागि भने लगानीकर्ताले हत्तपत्त बेचिहाल्नुपर्ने छैन। 2-3 दिनको पोजिटिभ सर्किट पछि तपाईँले बजारको माहौल हेरेर एक्जिट पनि गर्न सक्नुहुन्छ। अब एसियन लाइफ एएलआइसिएल को पनि हामीले प्रक्षेपण गऱ्यौँ। एएलआइसिएल पनि तपाईँको झरिरहेको थियो, औसत लाइन छोइसकेको छ। आइतबार बजार फर्किदियो भने पोजिटिभ हुन्छ, होइन भने यो बजार पनि एसियन लाइफको पनि यसमा मनी फ्लो घटेको छ, एमएफआई घटेको छ, ट्रेन्ड इन्डेक्स कमजोर भएको छ, डिएमआई त्यसैले छ। यसरी छ। केही साथीहरूले हामीलाई चाहिने स्पेशल के हुन्छ त छिमेक लघु वित्तको के हुन्छ, अनि त्यसपछि नेपाल बङ्गलादेशको ब्याङ्कको के हुन्छ भनेर हामीलाई सुझाव दिनुभयो। हामीलाई भनिदिनु होला सर, हेर्नुपर्ने छ भन्ने कुराहरू राख्नुभयो। अब हामी एकपटक यसो ग्राफलाई पनि विचार गऱ्यौँ। छिमेक लघु वित्तमा विगत 2 दिन बजार खस्किदो अवस्था र बजार अहिले छिमेक लघुमा चाहिने बजारमा बायर र सेलरमा सेलरले जितेको अवस्था, बायर हारेको अवस्था भएको छ। र एमएससीडीमा पनि बायरले तपाईँले ग्राफमा विचार गर्न सक्नुहुन्छ, -5.1 छ एमएससीडी, अर्थात् बायर किन्नेहरू जसले हारेका छन्, बेच्नेहरूले जितेका छन्। त्यो भएकोले छिमेक लघु वित्तमा लगानी गर्नेहरूले केही समय अब पर्खिनुपर्छ, किनभने प्रफिट लिएर निस्किसकेका छन्। औसत लाइन छोइसकेपछि मात्र भन्न सकिन्छ, अर्थात् 2 दिनपछि औसत लाइन छुन्छ, त्यसपछि बजारले युटर्न लियो भने 2-3 दिन बढ्ला र लामो समयसम्म अहिले सामान्य अवस्थामा रहला। त्यसरी छ। यसमा कुनै पनि त्यति लङ टर्म त्यसरी बेचिहाल्नु किनिहाल्नु पर्ने अवस्थाहरू देख्दैन। यो सामान्य यथास्थितिमा देखिरहेछ बजार। त्यस्तो छ। 2 दिन पहिले बरु बेचेको भएदेखि अवस्था ठिक थियो। त्यस्तै नेपाल बैंक लिमिटेडको बारेमा पनि कुरा आयो। नेपाल बैंक लिमिटेडमा को ग्राफले क्लियर भनिरहेछ कि मनी फ्लो इन्डेक्समा पैसा पनि बढेको थियो, फेरि पैसा घटिगयो, अर्थात् न्युज इम्प्याक्ट भयो, पैसा बढेर पैसा घट्यो। त्यसपछि स्ट्रेन्थ त्यति बलियो चाहिने प्रस्तुति बलियो भए पनि बजार फेरि ट्रेन्डको स्ट्रेन्थ तलतिरै नै गएको छ, नकारात्मकै तलतिर गइसकेपछि त्यो छ। त्यस्तै बजारमा अहिले फेरि औसत लाइन छोएको छ, माथि बढेर फेरि आएर तल चाहिने यो माथिबाट युटर्न भएर बजारले औसत लाइन छुन लागेको अवस्था देखिन्छ। त्यसै नेपाल बङ्गलादेश एनबिएल पनि केही समय यसै गरी जाने अवस्था देखिन्छ। अब साथीहरू, तपाईँहरूले यो कार्यक्रमको माध्यमबाट हामीले तपाईँहरूलाई बजारको बारेमा जानकारी गराउँछौँ, आफ्नो स्वविवेकले गर्नुहोला। अब तपाईँलाई हामीले जुन यो कार्यक्रमबाट दिन्छौँ, हामी यो प्रोभिडेन्ट मर्चेन्ट ब्याङ्कबाट हामी पनि तपाईँहरूलाई, यदि तपाईँहरूलाई कुनै पनि टेक्निकल कुराहरू
जानकार नहुन सक्छ या बुझ्न नसक्नुहुन्छ या त्यस्तो अवस्था भयो तपाईलाई चाहनुहुन्छ कि म यसको चाहिने सेवा लिएर चाहिने बजारमा इन्भेस्टमेन्ट गरौँ सुरक्षित भएर गरौँ भने हामीसँग तपाईले पीएमएस का नेक्स्ट भिडियोहरू पनि आउँछन् तपाईलाई त्यसबाट पनि अपडेट गर्छौं पोर्टफोलियो म्यानेजमेन्ट पनि गर्नुपर्छ पोर्टफोलियो म्यानेजमेन्ट गर्दा हामीले रिस्क कमिसन शुल्क चार्जेस यी सब चीजको बारेमा चाहिने आफूलाई मिनिमम लाग्छ र प्रॉफिट म्याक्सिमम हुन सक्छ ती कुरा भएकोले पीएमएस को माध्यमबाट हामी दुई किसिममा तपाईलाई जानकार हुनुहुन्छ भने डिस्क्रिशनरी प्रोडक्ट नन डिस्क्रिशनरी प्रोडक्ट लिनुहोस् जानकार छैन थाहा छैन बुझ्दिन आउँदैन भने सुरक्षित भएर लगानी गर्नुहोस् र यसरी हामी चाहिने क्रमबद्ध तपाईलाई अपडेट गर्छौं अन्तमा तपाईहरुले भिडियोमा कस्तो लाग्यो कमेन्ट सुझाव सहित तपाईहरुले लाइक पनि गरिदिनु होला सबै चीज गरिदिनु होला सब्स्क्राइब गरिदिनु होला सहयोग गर्नु होला तपाईलाई यति भन्दै आजको कार्यक्रम यही सकाउँछु धन्यवाद नमस्कार।